भएको छ उसलाई पक्कै, उसलाई ख्याल राख्नु है भनेर सूर्यलाई जल चढाउनुहुन्थ्यो आमाले। हामीले त्यो देखेको हो। आमाले संसारबाट बिदा हुने बेलामा एउटा चिठी तिम्रो नाममा लेखेर आफू बिदा हुनुभयो बाबु। त्यो चिठी हामीले पढेका छैनौँ। आफ्नो तिम्रो नाममा लेखिएको त्यो चिठी पढेर प्राप्त भयो चिठी हातमा। आज किन रुन मन लाग्यो छोरालाई? आफूले गरेको हेला सम्झिएर, आमाले गरेको उपकार सम्झिएर आज उसलाई पढ्न पनि गाह्रो भएको छ। चिठीमा लेख्नुभएको थियो आमाले, मेरो कलेजीको टुक्रा छोरा, प्यारो छोरा, तिमीलाई अनन्त जन्मको पूर्ण आशिष। जन्म जन्मको मैले गरेको आर्जन गरेको सम्पूर्ण धर्म पुण्य तिमीलाई प्राप्त होस्, तिम्रो जीवन सुखी होस्, तिमीलाई कुनै कष्ट होस्। छोरा, तिमीलाई भेट्न मन थियो, मेरो भाग्यमा रहेछ। तिम्रो विवाह भयो, नाति जन्मियो सुनेर म खुसी भयो। तर त्यो खुसी पनि मैले धेरै बेर आफूमा राख्न सकेँ। छोरा, मलाई अरूले सबैले सहानुभूति राखे, मलाई हेला गर्ने, मलाई अप्रिय शब्द बोल्ने, मलाई अपवाच्य दुर्वाच्य बोलेर मेरो चित्तलाई विदीर्ण बनाउने पृथ्वीमा केवल तिमी मात्रै थिए। म नराम्रै थिएँ, मेरो हृदय नराम्रो थिएन, मेरो भावना नराम्रो थिएन, समाजलाई कहिल्यै नराम्रो गरिन, सबैले सद्भाव राखेन। छोरा, मलाई कसैले पनि कानी भनेर यो शब्दले मलाई घुच्याएर कहिल्यै बोलेन। म कानी थिएँ तर मलाई कसैले पनि कानी भनेर भनेन। मेरो एउटा मात्रै मलाई कानी भन्ने व्यक्ति संसारमा थियो, त्यो तिमी थियो। तिमीले आफ्नै आमालाई कानी भन्थ्यौ। तिमीलाई खाजा लिएर स्कुल जाँदा पनि तिमीले मलाई अपमानपूर्वक तिरस्कारपूर्वक गाली गरेर पठाउँथ्यौ। घरमा पनि यस्तो आमाको कोखबाट म किन जन्मेँ होला भनेर मलाई धिक्कार्थ्यो। छोरा, त्यही बेला तिमीलाई मेरा जीवनका सङ्घर्षका कथा, मैले तिम्रा लागि गरेको दुःख, बेसाएको दुःख र म कानी कसरी भएँ यो कथा तिमीलाई सुनाउन चाहन्थे छोरा, तर पनि मनलाई रोक्दै गएँ। सुनाऊ, मनलाई मैले गाँठो पारेर मैले रोकेँ। कुनै बेला आउला त्यतिखेर सुनाउला म मेरो छोरालाई म कानी कसरी भएँ भनेर सोच्दै साँच्दै राखेँ, तर अन्तमा तिमीसँग मेरो भेट भयो। आज पत्र मार्फत तिमीलाई बताउँदैछु छोरा, तिमी सानो हुँदा म अरूको घरमा काम गर्न गएकी थिएँ। तिमीलाई घरमा विश्राम गराएर तिमीलाई छोडेर गएकी थिएँ म। तर अर्काको घरमा परिबन्धमा परेर काम गर्दा पनि मेरो छोरा जाग्यो कि, उसलाई हेर्ने मान्छे कोही छैन, भोक लाग्यो कि, तिमीलाई कुनै कष्ट भयो कि भनेर बारम्बार चित्त तिमीमै थियो। तर अलिकति समय निकालेर तिमीलाई भेट्न म दौडेर आएँ। आउँदा म मर्माहत भएँ, किनकि जहाँ तिमीलाई मैले विश्राम गराएँ त्यहाँ तिमी थिएन। तिमीलाई नभेटाएर म अत्तालिएँ, म रोएँ, तिमीलाई खोजेँ, खोज्दा तिमी चुलोको नजिक, अगिनाको नजिक, आगोको चुलोको नजिक तिमी बेहोस अवस्थामा लडिरहेको देखेँ। तिमी गएर खरानीले पुरेर राखेको आगोलाई चलाएछौ। साना थियौ तिमी, चलाउँदाखेरि तिम्रो मुख पनि आगोमा परेछ, तिम्रो शरीर आगोले जल्यो। त्यो अवस्थामा, बेहोस अवस्थामा, रुदा रुदा बेहोस भएको अवस्थामा तिमी रहेछौ।
तिमीलाई विलम्ब नगरिकन छातीमा राखेर म डक्टर कहाँ गएँ? ढिला भयो भने कतै प्राण जान्छ कि मेरो छोराको? जति दुःख भोग्नु छ म भोग्छु, म गएर पहिले डक्टर कहाँ गएर उपचार गर्छु भनेर डक्टर कहाँ गएँ? डक्टरलाई अनुरोध गरेँ, डक्टर साहेब मसँग उपचार गर्ने पैसा छैन, थाहा छ मलाई, तर म इमान्दार छु, म हजुरको हस्पिटलमा काम गर्छु, हजुरको घरमा काम गर्छु, मेरो छोराको उपचारमा लागेको सम्पूर्ण खर्च म गर्छु, मेरो छोरालाई बचाइदिनुहोस्, मेरो बाबुलाई बचाइदिनुहोस्, मेरो नानीलाई बचाइदिनुहोस्। डक्टर अत्यन्त दयालु थिए छोरा, उनले तिम्रो परीक्षण गरे, आमा चिन्ता नगर्नुहोस् म हेर्छु भनेर भने, अनि उनी अत्यन्त खुसी साथ दौडेर आए, मलाई सुनाए, आमा अब मेरो भाइ बाँच्यो, चिन्ता नगर्नुहोस्। म उसलाई भरसक उसलाई पूर्ण रूपमा स्वस्थ बनाउने प्रयास गर्दैछु, उसको प्राण सङ्कटमा छैन, अब ऊ बाँच्यो, अब उसका सबै अङ्गहरूलाई ठिक गराउने काम गर्दैछु, म सकेसम्म उसको पुरै ठिक गर्ने प्रयास हुन्छ भनेर भने, तर डक्टरले परीक्षण गर्ने क्रममा अरू सबै त ठिक हुन्छ आमा, एउटा कुरा भने मेरो भाइले संसारबाट गुमाइसक्यो, अब त्यो हुँदैन, त्यो ठिक हुँदैन भनेर भने, म जसङ्ग भएँ, मेरो छोरालाई के आपत्ति आइलाग्यो भनेर म रोएँ। डक्टरले भने, आमा उसको दाहिने आँखा आगोले जलेर उसको आँखा अब कहिल्यै देख्न नसक्ने बनेको छ, अझै पनि नसा सुकेको छैन भित्रको, यदि कसैको आँखा प्राप्त भयो भने तत्काल जोड्न चाहिसकिन्छ, अर्को आँखा राखिदिन सकिन्छ। मैले डक्टरलाई सोधेँ, मेरा दुई आँखामध्ये एउटा आँखा दियो भने मिल्छ त डक्टर साहेब? डक्टरले भने, मिल्छ आमा, त्यसो भए विलम्ब नगरिकन छिटै तत्काल मेरो एउटा आँखा मेरो छोरालाई राखिदिनुहोस्। छोरा आज तिमीले चिठी पढिरहेको आँखा, दाहिने आँखा, तिम्री आमाले तिमीलाई आफ्नो उपहार टक्र्याएको आँखा हो। म कानी भए तिम्रो भविष्यका लागि, म कानी भए तिम्रो सौन्दर्यका लागि, म कानी भए तिम्रो दृष्टिका लागि, म कानी भए तिम्रो लागि, तर सबैभन्दा तिरस्कृत म तिमीबाट हुँ। पत्र पढ्न पनि सकेनन् पुरै। अन्तमा आमाले, छोरा तिमीले आफूलाई जन्म दिने आमालाई हेला गरेर तिमीले धेरै ठुलो भूल गरिसक्यो, तर तिमीले यो पत्र पाउँदा तिमीले आफ्नै आमालाई गुमाइसकेका छौ। ठिक छ हे मेरो परमेश्वर, मेरो भगवान्, मेरो समस्त आशिष मेरो छोराले लागोस्, उसको जीवन मङ्गलमय होस्। तिम्रो दुःखले मेरा आँखाबाट आँसु बग्न खोज्थे, तर मैले रोक्थेँ। कुनै सन्तानका कारणले कुनै आमा बाबाले यदि आँसु बगाउनु पर्यो, दुःखले रुनु पर्यो भने त्यो आँसुले उसको भविष्य सदैव अन्धकारमय बनाइदिन्छ भनेर, मेरो छोराको भविष्य अँध्यारो नहोस् भनेर तिम्रो लागि मैले आँसुका ढिकाहरू भित्रभित्र पिएकी छु। छोरा तिम्रो मङ्गल होस्। तिमीले आफ्नै जन्म दिने जन्मदात्री आमालाई हेला गर्यो, तर तिमीले कम्तीमा यतिसम्म चाहिँ गर्नु कि कुनै छोराले कुनै सन्तानले पनि आफ्नो आमा बाबालाई हेला नगरुन्, तिमी पछि कुनै सन्तानले आमालाई तिरस्कार नगरुन्, कम्तीमा त्यति प्रेरणा चाहिँ तिमीले दिनु है, यस्तो स्थिति कहिले नहोस्। आमाको पत्र सकियो, छोरा मूर्छित भए, आज झलझली आमालाई सम्झिएको छ। आमा भएको भए आज म आमालाई सेवा गर्थेँ, खुसी राख्थेँ भन्ने सोचेको छु, तर अब गुमाइसकेको हुनाले अब उसको लागि संसारमा आमा इतिहास बन्नुभएको छ। आमा अब खोजेर भेटिनुहुन्न, कम्तीमा हामीले
हाम्रा आमा बाबालाई रुनुपर्ने परिस्थिति, घर छोडेर हिँड्नुपर्ने परिस्थिति, वृद्धाश्रममा गएर बस्नुपर्ने जटिल परिस्थितिबाट चाहिँ रक्षा गरौँ। आमा बाबालाई घरमा राखौँ होइन, माता पिताको सान्निध्यमा गर्वसित बसौँ, उहाँहरूको आशिष लिएर बाँचौँ, उहाँहरूको सेवा गरेर बाँचौँ। उहाँहरूको ऋण पुरै तिरेर सकिँदैन, तर जति सकिन्छ उहाँहरूलाई कति पनि कष्ट नदिएर सेवा पूजा गरेर जीवन बिताउन सकौँ। हरि ओम तत्सत्। कोही भन्छन् माटो, कोही भन्छन् पानी, ममता के खानी, म त भन्छु आमा नै हो ममता के खानी। कोही भन्छन् माटो आमा, हर युगलाई तिति लगाइदा।
संपूर्ण आमा का छोरा छोरी को संपूर्ण छोरा छोरी का आमा बुआ को हाथ तो जमाई उठे न तो ये प्यारा भक्तजन आमा संसार को सभी भन्दा नशा नशा में फैलिए चीज थे पढ़् खूब स्वस्थानी का व्रत पढ़् त्यां भेट्न भागनी र शिवलाई गांजा भांग धतुरो धतुरो को फूल प्रिय छ भगवानलाई तर त्यो खाने विषय में हैन बिल्कुल हैन र विशेष मैले अरु के पनि भइन्न हाम्रो समय पनि 9 बजे र छिटो छिटो हामी अब प्रश्नोत्तरी त्यस पछाडी एउटा झाँकी पनि छ भन्नु हुँदैछ शिव पार्वती को मंगल झाँकी हजुरहरुले दर्शन गर्नुहुनेछ र भजन को भी साथ साथ आनंद लिदै र बीच में हमारा आदरणीय मामा जीवन गौतम कहाँ हुनुहुन्छ पांचवटा प्रश्न पिछाड़ी हजुर साथी भाई भजन माना जी देऊ साथी भाई भजन माना जी देऊ हे छम छम कम्बरवा जी देऊ हे छम छम कम्बरवा पति बसौ हे कृष्ण त्यो वृन्दा भनैमा पाउन बस हाम्रो भनैमा जी बसौ हे कृष्ण त्यो वृन्दा भनैमा पाउन बस हाम्रो भनैमा ओहो पाउन बस हाम्रो भनैमा पैसा चाहिँदैन यस्तो शुभ मौका फेरि आउँछ आउँदैन यस्तो शुभ मौका अब आउँछ।